आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ कार्यक्रम रेड बहसमा। म प्रस्तोता रामनिवास यादव। यतिखेर देशमा स्थानीय चुनावको मिति तोकिसकिएको छ। जेठ 4 गतेभित्र स्थानीय निर्वाचन गरिसक्नुपर्ने निर्वाचन आयोग तयारीमा जुटिसकेको छ। यस्तै गौर नगरपालिकामा का मेयर प्रत्याशी शम्भु शाह यतिखेर हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ र उहाँसँग आज हामी समसामयिक राजनीतिक विषयवस्तु र गौर नगरपालिकाको बारेमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। तपाईलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। सर्वप्रथम तपाईसँग प्रश्न, यो गौर नगरपालिकालाई विकासमय बनाउन तपाईसँग के कस्ता योजनाहरू रहेको छ? हेर्नुहोस्, गौर नगरपालिकामा विकासको निम्ति सबभन्दा पहिला हामीले के सोच्नु पर्यो भने गौर नगरपालिकामा मान्छे किन आउँछ? कि त केही हेर्नलाई आउँछ, कि त शिक्षा दीक्षाको लागि आउँछ, कि त मठ मन्दिरमा दर्शन गर्नको निम्ति आउँछ। यो त अहिलेको जुन समय चलिरहेछ, अहिलेको जुन अवस्था छ, न यहाँको चाहिँ शिक्षा क्षेत्र चाहिँ सुधार भएछ, न तपाईँको पर्यटक स्थल कुनै छ, न त स्वास्थ्य क्षेत्रको विषयमा कुरा गरौँ भने हस्पिटल, राम्रो हस्पिटल छ। हाम्रो गौर नगरपालिकामा एउटा हस्पिटल पनि छ, त्यसको नाउँ पढिसकेको छ, रेफर हस्पिटल भनेर पढिसकेको छ। अब यो गौर नगरपालिकालाई व्यवस्थित गर्ने हो भने, विकास गर्ने हो भने सबभन्दा पहिला शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र र पर्यटक क्षेत्र, यो तीनवटा क्षेत्रमा जोड दिनै पर्छ। यो तीनवटामा जोड दिएन भने यहाँ विकास चाहिँ सम्भव छैन। यो तीनवटा क्षेत्र तपाईँले भन्नुभयो, यो तीनवटा क्षेत्रमा तपाईँ अन्यभन्दा कसरी फरक रूपमा प्रस्तुत गर्नुहुन्छ? अब जस्तो अब हामी बैजनाथ धामको कुरा गरौँ, देवघर हामी किन जान्छौँ? भगवानको दर्शन गर्नको निम्ति जान्छौँ हामी। एउटा देवघरको गर्दाले दिनको दिन मान्छे 10,000 20,000 मान्छे आइरहन्छ गइरहन्छ दर्शनको निम्ति। मेरो भनाइ हाम्रो यहाँ चाहिँ गौर नगरपालिकामा वडा नम्बर 2 बानेश्वर मन्दिर छ। आजभन्दा 2 वर्ष पहिला तपाईँको शिवरात्रिको दिन 3वटा सर्प निस्केको थियो। एउटा रातो कलरको, एउटा सेतो कलरको र एउटा कालो कलरको, र 3वटा सर्प आएर पुरा शिवलिङ्गलाई घेरेर बसिरहेको थियो। 2 घण्टासम्म दर्शनार्थीहरू 2 घण्टासम्म प्रतीक्षा गरे। त्यसपछि साँप त्यहाँबाट चाहिँ गइसकेपछि अनि मात्र दर्शनार्थीहरू चाहिँ दर्शन गर्न सकेका थिए। भनेपछि सर्प जुन आयो, 3वटा सर्प त्यहाँ किन आयो? यसको मतलब छ कि हाम्रो त्यहाँको शिवलिङ्ग जुन छ त्यो चाहिँ पक्कै चाहिँ भरपर्दो छ र पावरफुल छ, त्यो भएर आएको हो। त्यो ठाउँलाई चाहिँ हामीले अलिकता त्यसमा चाहिँ विकास गरौँ, अलिकता त्यसले चाहिँ व्यवस्थित गर्न सकौँ भने बाहिरबाट मान्छे चाहिँ कम्तीमा 200, 400, 500 मान्छे त्यहाँ आउँछ। त्यस्तै स्वर्णमाई मन्दिर, यो चाहिँ सिद्धपीठ स्थान हो। स्वर्णमाईमा जसले सिद्ध गर्छ उसको चाहिँ सिद्धि पुरा, कामना चाहिँ पुरा हुन्छ। त्यो ठाउँलाई चाहिँ हामीले व्यवस्थित गर्न सक्यौँ भने, राम्रो मन्दिर बनाउन सक्यौँ भने त्यहाँबाट पनि हामीले चाहिँ बाहिरबाट मान्छे ल्याउन सक्छौँ। स्वास्थ्य क्षेत्रमा तपाईँको हस्पिटलै राम्रो गर्यो भने बाहिरबाट आउँछ नि मान्छे, यहाँ आउँछ, ट्रिटमेन्ट गराउनको लागि आउँछ। अब यो सुधार त भइहाल्छ, मजाले भइहाल्छ, तर गर्ने भिजन हुनु पर्यो। तर भिजन छैन यहाँ भिजन के छ भने मात्र चाहिँ माटो पुर्ने, ग्रेभल गर्ने, पिसी पकाउने, यो गरेर चाहिँ विकास हुन सक्दैन। अब चारैतिर मास्टर प्लान बनाएर सहरीकृत गरिन्छ, तर यो गौरमा हेर्दाखेरि अहिले पनि पक्की ढलान गर्ने, त्यो पनि जत्रतत्र होइन, नलाको सुविधा छैन। विकास पनि त्यस्तो अब दीर्घकालीन सोच नभएर बनेको छ। तपाईँ यदि मेयर हुनुभयो भने यी कुराहरूमा कस्तो परिवर्तन ल्याउनुहुन्छ? हेर्नुहोस्,
तपाईको नाला बनाउनुभन्दा पूर्व कुनै पनि वार्डमा कुनै पनि ठाउँमा नाला बनाउनुभन्दा पूर्व त्यो माटोको लेभल चाहिँ मिलाउनु पर्छ, लेभल चेक गर्नुपर्छ। कता चाहिँ हाइट छ, कता चाहिँ लो छ, अनि हाइटमा चाहिँ लोमा झार्ने। त्यो गर्दाखेरि तपाईँको नाला चाहिँ भरपर्दो हुन्छ र सुरक्षित हुन्छ। तर यहाँ चाहिँ नाला बनाउने कुरा भयो भने सिधै नाला बनाइदिने, न लेभल छ न केही छ। त्यो चाहिँ नालाको कुरा गरौँ भने प्रत्येक वाडाको सबभन्दा पहिला चाहिँ लेभल गर्नुपर्छ। कहाँ चाहिँ अग्लो छ, कहाँ चाहिँ तल छ, त्यो सबै हेर्नुपर्छ। त्यो गरेर अनि त्यसपछि मात्र निर्माण गरे भने नालाको अनि नाला चाहिँ कम्फर्टेबल हुन्छ। अहिले जुन बनिरहेछ यो कम्फर्टेबल होइन र यो कामको पनि नाला होइन। र सबभन्दा राम्रो अब यो शहरी विकासको जब टेन्डर आएको थियो 96 करोडको गौड नगरपालिकाको लागि आएको थियो, जुन विकास आज हामीले चाहिँ गौड नगरपालिकामा हेर्न पाइरहेछौँ, त्यो दुवैतर्फ चाहिँ नाला बनाउने थियो, रोड बनाउनु थियो। मैले ठेकेदारलाई भनेको थिएँ यो दुवै साइडको नाला अब एक साइडबाट 3 फिट ल्याउँ, अर्को साइडबाट 3 फिट ल्याउँ भनेपछि 6 फिट तपाईँको नालामा गइरहेछ। बरु ढल निकासको व्यवस्था गर्ने नि, होम पाइप लगाएर नालाको काम गरायो भने राम्रो हुन्छ नि। अब नालाको काम गराउनलाई त्यो होम पाइपको प्रयोग गर्दाखेरि जम्मै चाहिँ रोड भत्किन्छ। त जब रोड बनाउनु नै छैन भने अनि नालाको काम गराएर रोड बनायो भने भइहाल्यो नि। त्यो त कम्तीमा त्यसको त सधैँको लागि चाहिँ कल्याण त भइहाल्थ्यो। नालाको हमेसाको लागि चाहिँ हाम्रो चाहिँ सुविधा भइहाल्थ्यो। तर चाहिँ अब कतै न कतै त्यहाँ चाहिँ हाम्रो गौड नगरपालिकाको मेयरबाट चाहिँ कतै न कतै चुक भएको छ। त्यो बेला चाहिँ पहल गर्नुपर्ने थियो। मैले चाहिँ ठेकेदारसँग कुरा गरेको थिएँ, तर मलाई लाग्छ चाहिँ मेयर र ठेकेदारको कुरा नमिलेर चाहिँ त्यो भएको हुनुपर्छ जस्तो मलाई लाग्छ। अहिले जुन गौड छ नि यो रौतहटको सदरमुकाम हो, तर यहाँको जुन बाटोघाटो हेर्ने हो भने एउटा गल्लीहरू, यसलाई गल्लीको सहर भन्दा पनि हुन्छ। अब तपाईँ यदि आइपुग्नुभयो भने त्यो पोजिसनमा अर्थात् मेयर हुनुभयो भने त्यो गल्लीहरूमा को बाटाहरू के फराकिलो हेर्न पाउँछन् गौरवासी कि त्यही हुन्छ? अब फराकिलो यस्तो छ, अब जुन ठाउँमा हाम्रो 15 फिटले काम नै चलिहाल्छ, रोडले काम चलिहाल्छ, 20 फिटले चलिहाल्छ भने 30 फिट हामीले किन बनाउने, 35 फिट रोड किन बनाउने भनेपछि सवारी साधनको लागि अप्ठ्यारो नहोस् र गाउँवासीको घर पनि बढी नुक्सान नहोस्, त्यो हिसाब राखेर अनि त्यसपछि चाहिँ रोडको चाहिँ कल्याण गर्नुपर्छ मेरो विचारमा। किनभने अब विकास भनेको अब कसैसँग चाहिँ दुई जग्गा छ, 4 जग्गा छ, अब त्यो आफ्नो चाहिँ झ्याप्रो बनाएर बसिरहेछ, त्यो नै उजाडिदियो भने उसलाई विकास के कामको? उसलाई त विकासदेखि त मतलब त भएन। ऊ त बेचारा रोड घरबाट त बेघर भइहाल्छ। त्यो भएर सबै कुरो चाहिँ मूल्याङ्कन गरेर अनि त्यो हिसाबले चाहिँ चौडीकरण गर्नुपर्छ, नगर्ने होइन। तर अनावश्यक रूपमा 30 फिट 35 फिट 40 फिट केही मतलब छैन। भनेपछि जहाँ आवश्यकता छ त्यहाँ त्यो किसिमको विकास गर्नुहुन्छ। हजुर हजुर। अनि शिक्षा क्षेत्रमा के छ तपाईँको योजना त? शिक्षा क्षेत्रमा तपाईँको अहिले जति पनि टिचर बहाली भइरहेछ त्यो कम्पिटिसन भइरहेको छैन। बिना कम्पिटिसनको शिक्षकहरू चाहिँ भर्ना भइरहेछ करारमा। म चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष थिएँ जुमाविको। त्यो बेला मैले जतिवटा शिक्षक मैले भर्ना गरेका थिएँ, बाकायदा लिखित परीक्षा मौखिक परीक्षा लिएर मैले भर्ना गरेका थिएँ। संयोगवश जतिजनालाई मैले चाहिँ भर्ना गरेका थिएँ सबै चाहिँ त्यो लोकसेवामा नाम निकालिसक्यो। भनेपछि हाम्रो होइन राम्रोलाई प्राथमिकता दिए भने शिक्षा क्षेत्रमा सुधार हुन्छ। त्यो बस सबभन्दा पहिला चाहिँ त्यो एउटा चाहिँ सिस्टम बनाउनुपर्छ र टिचरहरूलाई चाहिँ गाइडेन्स गर्नुपर्छ। शिक्षकहरूलाई जब गाइडेन्स गऱ्यो भने, टाइम टेबल राम्रो हिसाबले लिए भने र व्यवस्थित गऱ्यो भने
शिक्षा क्षेत्रमा सुधार गर्न सकिन्छ। म व्यवस्थापन समितिको अध्यक्ष हुँदाखेरि एकदम राम्रो मैले चाहिँ त्यो बेला चाहिँ पढाइ लेखाइको व्यवस्था मैले गराएको थिएँ, एकदम टाइट गराएको थिएँ। तर अहिले त्यो छैन। हाम्रो होइन, राम्रो होइन, हाम्रोलाई प्राथमिकता अहिले भइरहेछ। त्यो भएर शिक्षा क्षेत्रमा चाहिँ सुधार हुन सकेको छैन। तपाईँको एउटा चाहिँ गौरीशङ्कर क्याम्पस छ, अर्को क्याम्पस आउन सकेको छैन। एउटा क्याम्पस पनि मैले नै शिलान्यास गरेको थिएँ, जुद्धे क्याम्पस। त्यो चाहिँ मैले शिलान्यास गरेँ। शिलान्यास गरेपछि त्यही भवन पनि बने, तर चाहिँ त्यो चाहिँ चल्न सकेको छैन। त्यसमा चाहिँ अब स्थानीय सरकारको ध्यान पनि छैन। अब शिक्षा क्षेत्रमा सुधार गर्नको लागि यहाँ अरू पनि क्याम्पसहरू ल्याउनुपर्छ। तपाईँको चाहिँ ओभरसिडिङको ल्याउनुपर्छ, इन्जिनियरिङ ल्याउनुपर्छ यहाँ। अब त्यसको लागि त समय दिनुपर्छ, व्यवस्थित गर्नुपर्छ, पहल गर्नुपर्छ, अनि मात्र हुन्छ। बसेर त म हुँदैन। भनेपछि गौरलाई नमुना गौर नगरपालिका बनाउनैका लागि तपाईँसँग केही योजनाहरू र केही नीतिहरू रहेको छ? मैले के गर्नुपर्ने छ, के गर्नुपर्ने छ सबै मेरो दिमागमा सेट छ। तर अब धेरै कुरो चाहिँ, सबै कुरो चाहिँ अहिले बोल्नु चाहिँ उपयुक्त हुँदैन मेरो विचारमा। सबैको आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो भिजन हुन्छ। मैले आफ्नो भिजन अहिले अरूलाई चाहिँ किन जानकारी गराइदिने, त्यो म आफ्नो आफ्नो भित्र राखिरहेको छु। अब सबैको आफ्नो आफ्नो बुद्धि विवेक हो, आफ्नो आफ्नो बुद्धि विवेकलाई काम गर्छ। म आफ्नो बुद्धि विवेकलाई काम गर्छु र मैले चाहिँ के गर्नुपर्नेछ त्यो मेरो दिमागमा सेट छ। ठिक छ। तपाईँ पनि अहिलेका मेयरका निकटतम प्रतिद्वन्दी हुनुहुन्थ्यो। उहाँले गरेका विकास र उहाँले गरेका गतिविधिबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? अब म सन्तुष्ट हुनुभन्दा पहिला त अब जनताहरूको चाहिँ राय लिनुपर्छ कि जनताहरूको अब सोच के हो, जनताहरूको भनाइ के हो। किनभने अब जनताबाट चाहिँ निर्वाचित मेयर हो, मैले चाहिँ निर्वाचित गराएको होइन। त्यो भएर यसको चाहिँ जवाब मेरो विचारमा चाहिँ जनता जनार्दनले दिए भने उपयुक्त होला जस्तो मलाई लाग्छ। तर मसँग नै सोध्नुहुन्छ भने म गौर नगरपालिकाको मेयरको कार्यप्रति म 20% पनि सन्तुष्ट छैन। कारण चाहिँ के? अब योजना चाहिँ थुप्रै आयो। एउटा शहरी विकासको योजना माइनस गरिदिउँ भने गौर नगरपालिकामा, ल गौर नगरपालिकाले राम्रो काम गरेको कसैले उदाहरण दिन सक्छ? गौर नगरपालिकाले चाहिँ यो काम राम्रो गरेछ भनेर। त्यो पहिला पनि हुन गएको थियो। माटो पुर्ने, ग्रेभल गर्ने, त्यो त पहिला पनि भएको थियो नि। जुन बेला मेयर थिएन, जुन बेला बजेट थिएन, त्यो बेला पनि भएको थियो। होइन, मेयर साहबले त बाटो बनाइदिनु भएको छ, फ्राकिलो चिल्ला बाटो बनाइदिनु छ, शिक्षामा राम्रो गर्नुभएको छ, बाटोघाटोको छँदैछ। त्यसपछि ज्येष्ठ नागरिकहरूलाई उहाँले दोसला उडाइदिनु भएको छ। स्वास्थ्य क्षेत्रमा पनि गौरलाई अब प्रादेशिक के अरे राम्रो एउटा गौर अस्पताल बनाइदिनु भएको छ। यति विकास गर्नुभएको छ, तपाईँ आरोप लगाइरहनु भएको छ, राम्रो काम गर्नुभएको छ भनेछ त। अल्ला ठिक छ, रोड फ्राकिलो कुन ठाउँमा गरेछ ल तपाईँ भन्नुहोस् त। सबै विकासको काम छोडेर तपाईँ भन्नुहोस् ल, एउटा रोड भन्नुहोस् त, यो रोड चाहिँ गौर नगरपालिकाको मेयरले चाहिँ फ्राकिलो गरेछ ल, तपाईँ एउटा उदाहरण दिनु त मलाई। सिया प्यालेस भएर जाने बाटो बनेको, सिया प्यालेसबाट जाने बाटो चाहिँ त्यो चाहिँ शहरी विकासको योजना हो र तपाईँलाई यो कुरा थाहा छैन? सिया प्यालेसबाट चाहिँ राम जानकी मन्दिरसम्म पनि जोड्नु पर्ने थियो। किन जोडिएन त? त्यो त यसको जवाब त मेयरले दिनुपर्छ, मैले त दिनु पर्दैन। तपाईँको मतलब भनाइमा, तपाईँको धारणामा के छ त? किन बनेन त? तपाईँलाई पनि होला नि त केही पर्सपेक्टिभ। अब त्यहाँ चाहिँ चौडीकरण गर्नको लागि तोडफोड हुन्थ्यो र अजय गुप्ताको अब छिमेकीहरूको, भाइहरूको, दाइहरूको प्रेसर आयो होला कि ल घर चाहिँ नतोडौँ भनेर चाहिँ प्रेसर आयो होला। अनि त्यही भएर चाहिँ उसको चाहिँ टोलको घरहरू क्षति नहोस् भनेर मेरो विचारमा चाहिँ त्यो अगाडि काम बढाएन जस्तो मलाई लाग्छ। भनेपछि तपाईँको भनाइअनुसार मेयर साहबले पक्षपात गर्नुहुन्छ, एकदम आफूलाई बचाउनुहुन्छ, 100% अरूलाई चाहिँ। अब एउटा कुरा तपाईँलाई म भन्छु, यो बढावा पुल तपाईँको हनुमान मन्दिरदेखि भन्सारसम्म तपाईँको शहरी विकास योजनामा थियो। रोड र नाला दुइटै थियो। तर गौर नगरपालिकाको मेयरले
सडक बोर्डबाट 40 लाख रुपियाँ लिएर त्यो पनि पुणेनाको रोड मर्मतको नाउँमा लिएर त्यो पैसा कहाँ लगानी गर्यो भने तपाईँको बढावा पुलदेखि लिएर पिताम्बरजी हुनुहुन्छ मोडमा उहाँको पसलसम्म त्यो रोडलाई चाहिँ के गर्यो भने बनायो, मर्मत गर्यो। ल हेर्नुहोस्, पहिलाको रोड जस्तोको तस्तो छ र यो रोड चाहिँ तपाईँको खत्तम भयो। 70 लाख रुपियाँको योजना थियो, 40 लाख रुपियाँ सडक बोर्डबाट दिएको थियो तपाईँको। त्यो पनि किन बनायो भने कि भोलि अब के भन्छ, अब एउटा रोडमा त सरकारले 2टा बजेट त दिँदैन भनेपछि यी आफ्नो टोल छिमेकीलाई बचाउनको लागि तपाईँको चाहिँ त्यहाँसम्म चाहिँ मर्मत गरेर राखिदियो। किनभने अब त्योभन्दा अगाडि जब चौडीकरण हुन्छ अनि शहरी विकासले काम गर्छ, त्यहाँबाट के हुन्छ भने अरूको चाहिँ घर तोडफोड हुन्छ, हाम्रो चाहिँ सुरक्षित भइहाल्छ। त्यतिसम्म पक्षपात भएको हो। त्यो गर्दाले तपाईँको त्यो रोड क्यान्सल भइसकेको छ। के को बदला लिँदै हुनुहुन्छ त तपाईहरुसँग? हैन, मसँग के अनुमान छ? मसँग अब कुनै रिसिभी पनि छैन, मसँग कुनै जाति दुश्मनी पनि छैन। अनि मसँग रिसिभी किन लिने? आफ्नो चाहिँ अब भाइ भतिजा अब समाजलाई चाहिँ बचाउन खोज्या हो, टोललाई बचाउन खोज्या हो, अरू केही होइन। अर्को कुरो तपाईँले चाहिँ भन्नुभयो रोड चौडीकरणको विषयमा भन्नुभयो, मैले जवाब दिइहालेँ। तपाईँको हस्पिटलको विषयमा भन्नुभयो, ल हस्पिटल के राम्रो गराएको छ ल भन्नु त। तपाईँको आज पनि रेफर हस्पिटल भनेर प्रसिद्ध छ। तपाईँको अलिकता पनि टाउकोमा चोट लागेको पनि तपाईँको रेफर भइहाल्छ, वीरगञ्ज रेफर भइहाल्छ। ल के सुधार भएको छ ल भन्नुहोस् त। त्यो एउटा चाहिँ रोगन गरेर चाहिँ त्यो सुधार भइहाल्छ। त्यसमा पनि तपाईँको प्रदेशबाट पैसा पनि आएको थियो हस्पिटलमा, गौर हस्पिटलमा थुप्रै पैसा आएको थियो। त्यसमा चाहिँ रङरोगन भएको थियो, अलिकता अगाडि पिच बनाएको थियो, त्यही त हो नि, नाला बनाएको थियो। उहाँले त सबै मै गरेछु, म नभएको भए होइन। त्यो त यस्तो छ नि, यस्तो छ त्यो त गौर हस्पिटलको चाहिँ अब लिँदाखेरि त्यो हिसाब लिँदाखेरि त्यो चाहिँ अस्पष्ट भइहाल्छ। मेरो मोबाइलमा छ, भन्नुहोस् म निकालेर हेराउन पनि सक्छु। हेराउनुहोस्, त्यो त प्रमाण छ, हेर्नमा के देख्नु। अनि अब त्यो फेरि अब यो मोबाइलमा छ कि अब घरमा छ, त्यो मोबाइलमा छ। तर यसमा चाहिँ छ, मैले हस्पिटलको चाहिँ कति पैसा आएको थियो त्यो सबै कुरो मैले चाहिँ यसमा राखेका थिएँ। यो तपाईँले व्हाट्सएप दिनुहोस्, बरु म व्हाट्सएपमा तपाईँलाई म पठाइदिन्छु। किनभने खोज्नुपर्छ, अब त्यसमा त टाइम लागिहाल्छ। हजुर, ठिक छ, म पछि व्हाट्सएप गरिदिनु होला। अहिले चाहिँ तपाईँले पर्यटनको कुरा गरिरहनु भएको थियो अघि, तर उहाँले त पनि पर्यटनको क्षेत्रमा उहाँले यही नजिकै भएको ताललाई अब पर्यटकीय नगरीको रूपमा इस्टाब्लिस गर्न खोजिरहनु भएको छ। झुलुङ्गे पुललाई पनि एउटा राम्रो चिटिक्क परेको झुलुङ्गे पुल बनाइदिनु भएको छ, एउटा पिकनिक स्पट बनाइरहनु भएको छ। उहाँले पनि त पर्यटनको क्षेत्रमा राम्रो विकास गरिरहनु भएको छ। अहिले पर्यटनको क्षेत्रमा तपाईँले अब गौर नगरपालिकाले त के भन्छ, यो बढावा तालको काम त गराएको छैन। बढावा तालको काम त यो शहरी विकासको ठेक्कापट्टा हो, शहरी विकासको योजना हो। र यो चाहिँ हामी चुनाव लड्नुभन्दा पहिला, हाम्रो चुनाव हुनुभन्दा पहिला त्यसको टेन्डर प्रक्रिया भइसकेको थियो, टेन्डर पनि भइसकेको थियो। एउटा कुरा तपाईँ यो बुझ्नुहोस्। ल तपाईँको चाहिँ बढावा तालको चाहिँ कति छ भने भट नजोडिकन 18,97,38,826 रुपियाँ है बढावा तालको छ। यो चाहिँ शहरी विकासले दिएको पैसा हो, त्यसमा भ्याट एड हुन्छ भनेपछि यो बढावा तालको काम मेयरले कुन हिसाबबाट, कुन शीर्षकबाट गराउनु भएको छ ल भन्नुहोस् त। तपाईँको फेरि बढावा ताल तपाईँको के भनेको छ भने, यो शहरी विकासले के भनेको छ भने गौरवाडा नम्बर 1, 2, 3, 7 र 9 भनेपछि 2073 को हो यो है। 2073 सालमा 1 नम्बर वार्ड र 2 नम्बर वार्ड छुट्टै थियो, जुन अहिले 1 नम्बर वार्डमा छ। 1 नम्बर वार्ड, 2 नम्बर वार्ड, 3 नम्बर वार्ड, 7 नम्बर वार्ड र 9 नम्बर वार्ड गौर नगरपालिका नगर क्षेत्र है। यो बढावा ताल सौन्दर्यकरण कार्य चाहिँ यो 5 वटा वार्डमा गर्नुपर्ने थियो। अब तपाईँले भनिदियो 7 नम्बर वार्ड कहाँ पर्छ भने गढवा पर्छ। गढवाबाट चाहिँ स्टार्ट हुनुपर्ने 9 नम्बर बढावा ताल भयो,
यहाँसम्म आउनुपर्ने र यहाँबाट रामजानकी मन्दिर पहिलाको 3 नम्बर वार्ड भयो 1 नम्बर वार्ड भयो अनि रामजानकी मन्दिर हुँदै तपाईको मेरो टोलको पछाडि हुँदै चाहिँ यो बडावा ताल बनाउनु पर्ने थियो। यो 26 करोडको हाराहारीको यो चाहिँ बजेट थियो यसमा। अनि यो चाहिँ अब यो कतिको काम गरेछ त्यो हेर्न सकिन्छ। तपाईको भनाइको अर्थ त्यहाँ पनि भ्रष्टाचार भएको हो? भ्रष्टाचार त म अहिले भन्न मिल्दैन। किन भन्न मिल्दैन भने अब 26 करोडको चाहिँ योजना थियो, त्यसमा अब कति पैसा त्यसमा चाहिँ पारित भएको हो, कति पैसा निकासा भएको हो त्यो मलाई थाहा छैन। त्यो भएर त्यसमा भ्रष्टाचार नै भएछ भनेर चाहिँ म भन्न सक्दिनँ। तर काम चाहिँ गतिलो भएको छैन। भ्रवा तालुको काम पनि हेर्नुस् तपाईको चाहिँ बाउन्ड्री वाल लागेको छ अनि भत्किसकेको छ। हेर्नुस् यो बडावा तालुको चाहिँ गोलाकार गिट्टी प्रयोग भएको छ, सिमेन्ट चाहिँ मात्रा कम राखेको छ, त्यो त छँदैछ नि। भनेपछि यहाँ ठेकदारमा पनि ठेकापट्टामा पनि यहाँ झोल छ। 100% झोल छ। तपाईको नाला शहरी विकासबाट पनि तपाईको नाला चाहिँ जति पनि नाला बनाएको छ तपाई हेर्नुस्, नाला चाहिँ कुनै पनि नाला प्रयोगमा आएको छैन। नाला बनिसकेको छ, त्यसमा बोल्डरहरू खसिरहेछ, गिटीहरू खसिरहेछ। बाबा त्यो साफ कसले गराउँछ? त्यो हेर्ने को? आखिर त्यो त नगरपालिकाको मेयरको काम हो नि हेर्ने। सरकारले त्यत्रो बाटो पुरिरहेछ, तपाईको चाहिँ गिट्टी पुरिरहेछ, तपाईको बालुवा पुरिरहेछ। अनि त्यो सरकारले चाहिँ रोड त्यो नाला के को लागि बनाएको हो? त्यो बालुवा राख्नको लागि, गिट्टी राख्नको लागि र माटो पुर्नको लागि बनाएको हो? अनि कसले हेर्छ यो? भनेपछि नगरपालिकाको सामान्य कुरामा पनि ध्यान जान सकेको छैन। नगरपालिकाको मेयरको त्यहाँसम्म चाहिँ दिमाग ध्यान पुगिसकेको छैन। त्यो त कम्तीमा हेर्नुपर्छ नि। सरकारले चाहिँ त्यो 96 करोड रुपियाँ लगाइदिएछ गौर नगरपालिकामा। कम्तीमा नाला जुन बनिरहेछ त्यो नाला चाहिँ राम्रो होस्, सुचारूमा आओस्, केही मतलब छैन। हिजै म गएको थिएँ, तपाईँको अस्ति गएको थिएँ, सिस्वामा गएको थिएँ, वडा नम्बर 7 मा। त्यहाँ गएपछि पुरै हेरिरहेको छु, पुरै चाहिँ कतै पुरै माटोले पुरिदिएको छ, कुनै ठाउँमा चाहिँ पुरै एकदम गिटी झरिरहेछ, त्यतिकै परिरहेछ। त्यसको स्ल्याब छैन। के मतलब? स्ल्याबको सरकारले पैसा दिएको छैन? स्ल्याबको पनि पैसा दिएको छ नि। नाला बनाइदिने, स्ल्याब नहाल्ने, स्ल्याब नहालेपछि त्यत्रो मतलब माटो पनि जान्छ, फोहोर पनि जान्छ, सबै कुरो त्यसैमा जान्छ। कम्तीमा त्यसलाई त पनि व्यवस्थित गर्नु पर्थ्यो। त्यो पनि गर्न सकेको छैन। रोडको हेरौँ भने तपाईँको ल जानुस्, तपाईँ चाहिँ महादेवपट्टिबाट चाहिँ बानेश्वर मन्दिरसम्म जानुस्, हेर्नुस् बाटो कस्तो बनाएछ। अलि स्पिड गयो भने तपाईँको छेउछाउमा मान्छे हिँडिरहन्छ भने त्यो ढुङ्गाले चाहिँ टाउको फुटिहाल्छ। त्यस्तो रोड बनाएछ। त्यस्तो पनि कहीँ रोड बन्छ र? भनेपछि जुन न्यूनतम मापदण्ड हुनुपर्ने हो त्यसलाई पनि पुरा गर्न सकेको छैन। तपाईँको गुणस्तरहीन काम गरेछ। तपाईको चाहिँ अब त्यो हेर्ने कोही पनि छैन। मैले 2-4 चोटि कम्प्लेन पनि गरेँ। अब त्यही त हो, अब तलदेखि माथिसम्म अब म्यानेजमा छ, म्यानेज भइसकेको छ कि के हो, कोही वास्ता नै गर्दैन, मतलबै गर्दैन। त्यो छ अवस्था। तपाईहरू पनि बलियो रूपमा प्रतिपक्षीको रूपमा उपस्थित नभएर पनि हुन सक्छ नि त। अब यस्तो छ, प्रतिपक्षको भूमिकाको कुरा तपाईँले गर्नुभयो। अब यहाँ चाहिँ जनताले चाहिँ जिताएर पठाएको मेयर हो। अब जनताको चाहिँ मतको मैले आदर गर्नै पर्ने हो। अब जनताको मतको अनादर म कसरी गरौँ? त्यो गर्न पनि राम्रो होइन। त्यही भएर मैले जनता जो मान्छेले जिताएर पठाएछ त्यसको चाहिँ अब जे गरिरहेछ, राम्रो गरोस् नराम्रो गरोस्, त्यो चाहिँ अब जनताले हेरिरहेछ। जहाँ जनताको आवश्यकता हुन्छ, कम्प्लेन आउँछ, त्यहाँ चाहिँ म स्टेप लिएकै हुँ र अगाडि पनि लिइरहन्छु। अब म अलिक फरक विषयवस्तुमा उठान गर्न खोजेँ। तपाईहरू केही
अहिले माधव कुमार नेपालका पक्षधर हुनुहुन्छ, उहाँ पनि देशको प्रधानमन्त्री हुनुभयो, तर यो गौरका लागि केही गर्न सक्नु भएन नि त। अब विगतमा चाहिँ हाम्रो 2/3 चाहिँ हाराहारीमा हाम्रो चाहिँ बहुमत आएको थियो, सरकार पनि बन्यो। हाम्रो नेकपा हुँदाखेरि वास्तवमा चाहिँ जनताले मत नेकपा मन पराएर चाहिँ मत दिया थियो। मात्र चाहिँ ओलीलाई भनौँ, मात्र प्रचण्डलाई भनौँ, मात्र माधव नेपाललाई भनौँ भनेर एकजनाले दिएको थिएन। सबै एकजुट भएपछि जनताले बढी मन पराएको थियो। त्यो भएर चाहिँ 2/3 हाराहारीमा चाहिँ हाम्रो चाहिँ सिट आएको थियो, मत दिएको थियो, जनताले कबुल गरेको थियो, जनतालाई स्वीकार गरेको थियो। त्यो हिसाबले अब जब प्रधानमन्त्री हाम्रो केपी ओली हुनुभयो, त्यहाँबाट माधव कुमार नेपालज्यूको चाहिँ कुनै पनि कुरा नसुन्ने, अटेर गरेर हिँड्ने, अब हाम्रो कम्युनिस्टको जुन नीति छ, नीति विपरीत काम गर्ने, कुनै किसिमको चाहिँ कार्य गर्दाखेरि अथवा कुनै किसिमको डिसिसन लिनु पर्दाखेरि कसैसँग सल्लाह नलिकन, बोर्डमा सम्पर्क नगरिकन, बोर्डमा छलफल नगरिकन आफ्नै स्वेच्छाले काम गर्ने, उहाँको चाहिँ हेकमवादी बढी चल्यो। त्यो बेला चाहिँ माधव कुमार नेपालज्यूको चाहिँ कुरा चल्न सकेन। अब अहिले आएर हाम्रो पार्टी फुट्यो, फुटिसकेपछि अब नेकपा एकीकृत समाजवादी भएको छ। उहाँले भन्नुभएको छ ल यहाँको लागि के गर्नुपर्छ, त्यसको लागि निम्ति मैले केही योजनाहरू बनाएर मैले दिएको छु। अब आउने दिनमा त्यो पक्कै चाहिँ काम हुन्छ भनेर मलाई विश्वास पनि छ। तपाईको एउटा चाहिँ बानेश्वर मन्दिरको चाहिँ 5 करोडको हाराहारीको एस्टिमेट गएको छ। सिसवामा चाहिँ रामजानकी मन्दिर अहिले जीर्ण अवस्थामा छ, त्यो मन्दिरमा चाहिँ 3 करोडको योजना गएको छ। एउटा चाहिँ विवाह मण्डप छ, त्यसको पनि 5 करोडको हाराहारीमा छ त्यो। र रोडहरू, नालाहरू केही 6-7 लाख रुपियाँको त्यो योजनाहरू छ। यति चाहिँ योजना अहिलेसम्म पेश भइसकेको छ। अहिले चाहिँ फेरि स्थानीय तहको निर्वाचनको मिति तोकिएको छ। तपाईहरू पहिला एमालेमा हुनुहुन्थ्यो, अहिले नेकपा एकीकृत समाजवादी बन्नुभएको छ। यो चुनावको बेलासम्ममा के यो दुईटै फरक दल छ नि अहिले भएको अवस्थामा, के यिनीहरूको एकीकरण हुने सम्भावना कतिको छ त? मलाई जहाँसम्म लाग्छ चाहिँ एकीकरण चाहिँ हुँदैन होला जस्तो मलाई लाग्छ। एमाले र हाम्रो नेकपा एकीकृत समाजवादी मिल्छ जस्तो मलाई लाग्दैन। त पनि अब यो माथिको कुरो हो, ठुला लेभलको कुरा हो, त्यो विषयमा म अस्पष्ट चाहिँ भन्न सक्दैन। अहिले चाहिँ स्थानीय चुनावका लागि गठबन्धनमा अहिले तपाईहरू पनि हुनुहुन्छ। काङ्ग्रेस, जसपा, माओवादी र नेकपा एकीकृत समाजवादी एउटै गठबन्धनबाट चुनावमा भिड्ने भनिरहेछ। यसपछि तपाईँ विश्वस्त हुनुहुन्छ? यो 4 दलको सहमति हुन्छ, यसमा म विश्वस्त छु। मलाई लाग्छ जुन हिसाबले यहाँहरू सरकार मिलेर चलाइराख्नु भएको छ, त्यो हिसाबले अगाडिको रणनीति पनि त्यही हिसाबले लिएर जानुहुन्छ भनेर मलाई पक्कै विश्वास छ। र सायद त्यो चाहिँ मिलेर गयो भने ओलीको पतन निश्चित छ। भनेपछि अब तपाईहरूको मिसन नै ओलीको पतन गराउने हो? ओलीको पतनको साथसाथ अब हाम्रो चाहिँ सरकार पनि बनोस्, हाम्रो चाहिँ बहुमत पनि होस् भनेर चाहना पनि हो। तपाईहरू यदि नेकपा एकीकृत समाजवादीले बहुमत पायो, सरकार बनायो भने जनताका लागि के त्यस्ता नौलो काम गर्नेछ त? अब यस्तो छ, म त गौर नगरपालिकाको प्रत्याशी हो। म त गौर नगरपालिकाको विषयमा कुरा गर्न सक्छु। अब देशको विषयमा म कुरा गरौँ भने चाहिँ यो चाहिँ अब हात उठाएर चाहिँ आसमान छुने जस्तो कुरा हुन्छ। त्यो भएर त्यो विषयमा म भन्न चाहन्न। तपाईँलाई पुनः म गौरमै केन्द्रित गर्न चाहेँ।
किनभने तपाईँको पनि विषयवस्तु यहीसँग रिलेटेड भएको हुनाले गौर नगरपालिकामा अझ सशक्त र अझ वैज्ञानिक रूपले एउटा मोडल गौर नगरपालिका बनाउनलाई के कुराहरूको आवश्यकता देखिन्छ तपाईँको विचारमा? एक नम्बरमा ढल निकासको काम। एक नम्बरमा ढल निकासको काम, त्यो पनि होम पाइपद्वारा सधैँको लागि। किनभने यहाँ चाहिँ अब हाम्रो गौर नगरपालिका त्यो बाढी क्षेत्र पनि हो, अलिकता पानी पर्ने बित्तिकै तपाईँको हिलो हिलो भइहाल्छ। त्यो भएर अन्डरग्राउन्ड होम पाइपद्वारा चाहिँ नाला निर्माण गर्नुपर्छ, नगरपालिकाभित्रै रोड बनाउनुपर्छ। त्यो भएपछि तपाईँको ढल निकासको कार्य चाहिँ पुरा हुन्छ। सबभन्दा बढी आवश्यकता अहिले यो हो। दोस्रो नम्बरमा चाहिँ स्वास्थ्य क्षेत्रमा यहाँ चाहिँ दरबन्दी 9-10 वटा डक्टरको छ। दरबन्दी जति छ त्यो सबै डक्टरलाई यहाँ जसै पनि ल्याउनु पर्यो र मेसिनरी पार्ट पुर्जा जे चाहियो त्यो सबै चाहिँ अब मन्त्रालयबाट विभागबाट झिकाउनु पर्छ र MBBS, MD, MS, अर्थोपेडिक सबै तहको डक्टर जतिसम्म सकिन्छ त्यतिसम्म चाहिँ व्यवस्था गरेर हस्पिटललाई राम्रो सुदृढको लागि पहल गर्नुपर्छ र अगाडि बढाउनुपर्छ। त्यस्तै चाहिँ अब शिक्षा क्षेत्रको लागि पनि तपाईको चाहिँ इन्जिनियरिङ पढाइ यहाँ गराउनलाई के गर्नुपर्छ त्यसको लागि पनि पहल गर्नुपर्छ। अब यो सब छ। मैले चाहिँ सबै मैले आफ्नो एउटा ग्रान्ड डिजाइन गरिरहेको छु। त्यो समय आएपछि जसरी कि नेपालमा पनि धेरै नगरहरू छन्, जस्तै वीरगञ्ज भयो, वीरगञ्जलाई आर्थिक नगरी भनिएको छ, चितवनलाई मेडिकल सिटी भनिएको छ, धरान सुन्दर चिटिक्क परेको छ, रामेछापलाई मास्टर प्लान सिटी छ। त्यस्तै गौरलाई कुनै यस्तो मतलब नमुना मोडलको रूपमा चिनाउने महत्त्वाकांक्षी योजना छ कि? अब त्यस्तो छ। अब बडवाल ताललाई चाहिँ अब पुरै के भन्छ, अब यो गढवादेखि लिएर यो बडवा ताल हुँदै भन्सारसम्म चाहिँ त्यो बनाएको भए एउटा चाहिँ पर्यटकको रूपमा चाहिँ त्यो चाहिँ स्थापित हुन्थ्यो, तर त्यो चाहिँ हुन सकेन। दोस्रो कुरो अब मन्दिरहरू छ हाम्रो। बानेश्वर मन्दिर, तपाईको बानेश्वर मन्दिर भयो, त्यस्तै चाहिँ यो हाम्रो यो स्वर्णमाई मन्दिर भयो, त्यस्तै हस्पिटल भयो। यो सबैलाई सुधार गरेपछि हाम्रो नगरपालिका पनि वीरगञ्जभन्दा कम हुँदैन जस्तो मलाई लाग्छ। भनेपछि तपाईहरूको पनि योजना एउटा नमुना बनाउने रहेको छ। लगभग हाम्रो कार्यक्रमको पनि अन्त्यतिर आइसकेका छौँ र अझ जनतालाई केही तपाईको आफ्नो व्यक्तिगत धारणा राख्नुपर्ने हो। जनता जनार्दन भाइसँग म के भन्न चाहन्छु भने आउने चुनावमा आफ्नो बहुमूल्य मत मान्छेलाई सबै कुरो बुझेर, मौसमी मान्छेलाई नचिनेर नगरको लागि लड्ने, नगरको लागि विचार गर्ने, प्लानिङ गर्ने राम्रो खाले उम्मेदवार छान्नुपर्छ र 4 वर्षदेखि बुढापाका बुद्धिजीवी बुजुर्ग 4 वर्ष चाहिँ चिसो लागेको थिएन। यो चुनावको अवधि आएपछि सबैलाई चाहिँ अब जाडो यही पालो आएछ, त्यो कुरा पनि जनता जनार्दनले बुझ्नुपर्छ। 4 वर्ष चिसो लागेको थिएन र त्यो बेला पनि लागेको थियो, तर 4 वर्ष यो सम्मान कहाँ थियो? आज त्यो सम्मान आइरहेछ।
त्यसलाई विचार गर्नुपर्छ। केन्द्र सरकारबाट आएको योजना घर घरमा चापाकल हलाउने यो योजना केन्द्र सरकारको हो। त्यो कसैको घरमा चाहिँ 5-5 वटा छ, कसैको घरमा एउटा पनि छैन। यस्ता भेदभाव गर्ने मान्छेलाई बहिष्कृत गर्नुपर्छ र त्यस्ता मान्छेलाई चाहिँ चिन्नुपर्छ। भन्नको अर्थ अहिले मेयर साहबले चुनाव आउन लागेछ, त्यही भएर उहाँलाई पनि विकासको सरगर्मी चढेको हो। विकासको सरगर्मी होइन, व्यक्तिवाद। यी आफ्नो नगरपालिकाबाट चाहिँ सम्मान दिएर आफ्नो नाउँ वाहवाही गर्ने र व्यक्ति विशेषलाई प्रभावमा ल्याउन खोजिया छ। यसलाई विकास नभनौँ, किनभने अब 70-75 वर्ष उमेर भएका वृद्धहरूलाई सम्मान गरियो, त्यो विकास होइन। वास्तवमा त्यो विकास होइन। विकास सबैको लागि हुन्छ, व्यक्तिको लागि हुँदैन। त्यस्तै अब यो हालाकि योजना चाहिँ केन्द्र सरकारको हो, कलको। त्यो कल चाहिँ अब कुनै ठाउँमा 4 वटा कल छ, अर्को पनि हालाइदियो 5 वटा भइसक्यो। त्यसलाई चाहिँ विकास भन्न मिल्दैन, त्यो व्यक्ति विकास हो। भनेपछि उहाँको जुन विकासको गतिविधि हेरिन्छ, अहिले तपाईँकै भनाइ लिने हो भने, साप्टी लिने हो भने, कार्यकर्ता, आफ्नै नाता कुटुम्ब पर्ने मान्छेहरू हेरी उहाँले विकास गरिरहनु भएको छ। कुरो त त्यही छ। त्यसको प्रमाणको रूपमा तपाईँ के पेश गर्नुहुन्छ? त्यो त यस्तो छ नि, अब कल कहाँ कहाँ हालाइरहेछ त्यो त तपाईँले पनि अनुगमन गर्न सक्नुहुन्छ, यसो बुझ्न सक्नुहुन्छ। एकै ठाउँमा तपाईँको 3-3 वटा कलसम्म भेट्छ। कुनै ठाउँमा चाहिँ अब पुरै टोलैमा चाहिँ पानी खाने पनि कल छैन। त्यस्ता हेर्न मिल्छ। तपाईँले नै अनुगमन गर्यो भने तपाईँले चाहिँ छुट्याउन सक्नुहुन्छ कि मैले भनेको कुरा सत्य हो कि गलत हो। त्यो तपाईँले छुट्याउन सक्नुहुन्छ। तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि आफ्नो बहुमूल्य समय दिएर मलाई बोलाउनु भयो र आफ्नो समय दिनुभयो, यसको लागि बहुत बहुत धन्यवाद। साथै रेड टेलिभिजनका सबै टिमलाई म धन्यवाद दिन चाहन्छु र आगामी दिनमा रेड टेलिभिजन उन्नति प्रगतिको मार्गमा चलोस् भनेर म कामना पनि गर्न चाहन्छु। नेपालमा चुनाव नजिक्दै गर्दा नेता दलका कार्यकर्ताहरूले विकासको खोलो बगाएको यो कुनै नौलो विषय होइन। जातिवाद, नतावाद, कृपावाद नेपाली राजनीतिको पुरानो रोग हो। यस्ता रोगबाट धेरै नेता, कार्यकर्ता र राजनेताहरू पनि लागेका छन्। यसबाट पर उठ्न जरुरी छ। देश समाजका लागि राजनीति गर्न जरुरी देखिन्छ। आजको लागि रेड बहस यति नै। पुनः म अर्को श्रृङ्खला लिएर उपस्थित हुने नै छु। तब सबका लागि मलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला रेड टेलिभिजन। हस्त नमस्कार।